अहिले ठ्याक्कै युद्ध भन्ने शब्द प्रयोग गर्न त्यति सान्दर्भिक छैन। जुन 26 जना धार्मिक तीर्थालुहरूको जुन चाहिँ नि आतंकवादीहरूबाट जुन हत्या भयो नि, हत्या भइसकेपछि त्यसका विरुद्धमा भारतले चाहिँ एउटा आतंकवादका विरुद्धमा एउटा कारबाही सुरु गर्यो। यो संसारमा पीस अफ जोन छ भन्ने चिजलाई स्थापित गर्ने सुअवसर प्राप्त गर्छ। हामी सतर्क हुनुपर्छ, सचेत हुनुपर्छ। दुईटै आणविक शस्त्रले पूर्ण भएका देशहरू छन्। अर्को कुरा चाहिँ के छ भने दक्षिण एसियामा भारतीय प्रभुत्वका विरुद्धमा पाकिस्तानले जुन भूमिका सन्तुलनमा ल्याउने भूमिका निर्वाह गरिराखेको छ, त्यो तथ्यलाई त अन्यथा भन्न सकिँदैन नि। त्यो भूमिका छ। यी दुईटै आणविक रूपमा शस्त्र भएका देशहरूका बीचमा लडाइँ हुँदा नजिकैको छिमेकी सचेत हुने, सतर्क हुने, आफ्नो सुरक्षाको प्रबन्ध गर्ने यो विषयलाई तपाईँहरूले चाहिँ ओहो के नभयो भन्ने विषय होइन। हामी कहाँ चाहिँ के छ भन्नुहुन्छ भने यसका असर र प्रभावभन्दा फाइदा बढी छन्। श्रीपाद महाराजधिराज वीरेन्द्र वीर विक्रम शाहदेवले स्थापना गरेको पीस अफ जोन शान्तिको क्षेत्र भनेर जब हामी 116वटा देशले हामीलाई त्यो विषयलाई रिकगनाइज गरिसकेको अवस्था अहिले भारत र पाकिस्तान दुईवटा आणविक शस्त्र सम्पन्न देशहरूमा विगतका शासकीय योग्यताहरू जो 4वटा युद्धमा जुन नेपालले भूमिका निर्वाह गर्यो, एउटा तटस्थताको भूमिका निर्वाह गर्यो, त्यो भूमिकालाई जीवन्त राख्दै अहिले चाहिँ भारत र पाकिस्तानको बीचमा मध्यस्थता स्थापित गर्नेको भूमिकामा नेपाल रहनुपर्छ। जसका कारण एउटा के हुन्छ, जसका कारण त्यो 116वटा देशसँग भएको दौत्य सम्बन्ध पीस अफ जोनको जुन कन्सेप्ट थियो, त्यो कन्सेप्ट संसारका अहिले मैले अघि यहाँलाई निवेदन गरेँ यो उत्तर आधुनिक कालमा विश्व जगतमा नेपालको हैसियत स्थापित गर्ने सुअवसर प्राप्त हुन्छ। अनि त्यो कारबाही सुरु गरिसकेपछि एउटा एक्सेप्टेन्स, एउटाले के स्वीकार गर्यो भन्दाखेरि अहिले अप्रत्यक्ष रूपमा पाकिस्तानले त्यसलाई स्वीकार गरेको अवस्था जस्तो देखिन्छ। मैले आज बिहानबाट अपडेट चाहिँ छैन है। फेरि त्यसपछि हिजोसम्मको क्रिया र प्रतिक्रिया के थियो भन्दाखेरि भारतको दाबी मैले आतंकवाद विरुद्धको कारबाही सञ्चालन गरेको हुँ। अनि इन थ्योरी चाहिँ के छ भन्नुहुन्छ भने आतंकवादको धर्म हुँदैन, आतंकवादको सीमा हुँदैन, आतंकवादको जात हुँदैन, आतंकवादको आदर्श हुँदैन। त्यसकारणले त्यो आतंकवादलाई चाहिँ के भनेर परिभाषित गर्छन् भने टेरोरिजम विथआउट बाउन्डरिज अथवा कुनै पनि बाउन्ड नभएको चाहिँ त्यो जुन आतंकवाद छ त्यसलाई चाहिँ त्यो विरुद्धको कारबाही गर्ने के अरे लिगालिटी र लेजिटिमेसी चाहिँ भारतमा भएकै देखियो त्यसमा चाहिँ। र त्यसले आतंकवाद विरुद्धको कारबाहीले चाहिँ लिगालिटी र लेजिटिमेसीको टेस्ट गर्दैन भन्ने विषयलाई चाहिँ कहाँबाट स्थापित भएको छ भन्दाखेरि जस्तो हाम्रो इरानमा सुलेमानीको विषयका सन्दर्भमा र हाम्रो ओस्मा बिन लादेनको सन्दर्भमा अमेरिकाले गरेको जुन क्रिया छ नि हो, त्यो क्रियाको पृष्ठभूमिमा हेर्दाखेरि भारतले अर्को विषय पनि अत्यन्त महत्त्वका साथ हेरेको छ। जस्तो पाकिस्तानको राष्ट्रिय सुरक्षाका इलिमेन्टमा टार्गेट गरेको छैन र आतंकवादी हाइड आउट भनेर जुन आइडेन्टिफाई भएका विषयहरू छन् नि, आइडेन्टिफाई भएका विषयमा त्यहाँ चाहिँ त्यहाँमा चाहिँ प्रहार गर्ने काम चाहिँ भारतले गरेको छ र पाकिस्तानले पनि के विषयमा त्यसको प्रतीकात्मक रूपमा के प्रस्तुत गर्न सकेको छैन अथवा ती तथ्यहरू स्थापित गर्न सकेको छैन भने पाकिस्तानी जनताको कन्टेस्टमा र पाकिस्तानको राज्यका राष्ट्रिय सुरक्षाका इलिमेन्टहरूमा सुरक्षा निकायका चाहिँ अर्थात् मिलिट्री अब्जेक्टिभमा र प्रोटेक्टिभ अब्जेक्ट र प्रोटेक्टिभ पर्सनका विषयमा भारतले आक्रमण गरेको छ भन्ने प्रमाण चाहिँ बाहिर ल्याइ नसकेको अवस्था छ। त्यसकारणले अहिले ठ्याक्कै भारत र पाकिस्तानकै युद्धको कन्टेस्टमा चाहिँ यसलाई नबुझौँ। पाकिस्तानले जवाफी चाहिँ फायरिङ गरिसक्यो, काश्मीरमा एयरपोर्टहरू बन्द भयो, विद्यालयहरू बन्द भयो, म भन्दैछु यसको विषयमा चाहिँ के छ भन्नुहुन्छ भने वार भन्नेको प्रकृति छ नि, युद्ध भन्नेको अलिकति भिन्न प्रकृतिको हुन्छ। नम्बर 1 के हुन्छ, दुईटैले डिक्लेयर गर्नुपर्छ एउटै पोजिसनबाट, एउटै पोजिसन अर्थात् एउटै समयबाट त्यो डिक्लेयर गर्नुपर्छ वारको कन्टेस्टमा। अहिले देखिएको के हो भने एउटा टकराव, एउटा मतभेद
मतभेद र युद्धभन्दा अगाडि वा युद्धभन्दा अगाडिको जुन अवस्थामा छ नि त्यो प्री वार भन्ने पनि भयो। अहिले प्री वारको चाहिँ एउटा स्टेजमा छ। तर इस्यु चाहिँ महत्त्वपूर्ण के छ भन्नुहुन्छ भने यो 26 जनाको हत्याभन्दा अहिले पाकिस्तानले अहिले एउटा नयाँ इस्यु चाहिँ जन्म गरेको छ जो विशेष गरिकन सिन्धको जुन पानीको विषय जुन छ त्यो पानीको विषयमा चाहिँ 1960 मा एउटा ट्रिटी भएको थियो। त्यो सन्धि चाहिँ भारतले उल्लङ्घन गरेको विषय चाहिँ उसले के अरे त्यो विषय चाहिँ उठान गरेको अवस्था चाहिँ छ। त्यस कारणले अहिले ठ्याक्कै युद्ध भएको भन्ने विषय होइन, युद्धको के अरे पूर्वावस्थामा चाहिँ यो विषयवस्तु छ। युद्ध कसले हुन्छ भने राज्यका यो कन्भेन्सनल वारका सन्दर्भमा दुई वा दुईभन्दा बढी देशहरूको युद्धका सन्दर्भमा चाहिँ दुईटै पक्षका चाहिँ सैन्य सङ्गठन स्टेटले के अरे राज्यले युद्धको घोषणा र सैनिक सङ्गठनहरू युद्ध मैदानमा प्रवेश गरेको अवस्थालाई चाहिँ युद्ध भनियो। तर अहिले त्यो अवस्था चाहिँ विद्यमान छैन। अहिले युद्ध हुने अवस्था मात्रै हो। अहिले युद्ध हुने अवस्था मात्रै हो र यसका अब कस्तो खालको असर पार्छ होइन असरका सन्दर्भमा त यसो असरका सन्दर्भमा विश्वयुद्ध नै हुन्छ भन्ने कुराहरू आकलन भइरहेको छ। त्यो त धेरै नबुझेका मान्छेले भनेका हुन् होइन। विश्वयुद्ध हुनका लागि छुट्टै एलिमेन्टहरू चाहिन्छ। जस्तो प्रथम विश्वयुद्ध हुनका निमित्त सबभन्दा ठुलो फन्डामेन्टल एलिमेन्ट के हुन्छ भने विश्वयुद्ध हुनका लागि एलायन्सको आवश्यक पर्छ। अहिले ठ्याक्कै म यो एलायन्समा छु भन्ने विषय छैन। यता र उता भन्ने विषयले होइन, विषयले अर्थ राख्छन्। यसमा युद्धमा क्रियाले अर्थ राख्छ क्या, क्रियाले। जस्तो चाहिँ नि अमेरिकाले के भन्यो अत्यन्त संयमता साथ भन्ने शब्दावली प्रयोग गरेको छ। चीनले दुईवटा शब्द संयमता सहित अर्को एउटा शब्द पनि प्रयोग गरेको छ। र अहिले के छ भन्नुहुन्छ भने त्यो जुन विश्वयुद्धको जुन जनशक्ति छ नि, विश्वयुद्धहरू कस्ता हुन्छन् भन्दाखेरि महाभारतको युद्ध जस्तो हुन्छ। विश्वको सबैभन्दा पहिलो अत्यन्तै सभ्य र अत्यन्त भव्य लडाइँ र सबैभन्दा बढी क्षति भएको लडाइँ भनेको महाभारतको लडाइँ हो। त्यो चाहिँ संसारको सबभन्दा सर्वोत्कृष्ट लडाइँ हो। त्यसभन्दा पछाडि युरोपमा 100 वर्षका युद्धहरू भएका छन्। 100 वर्षसम्म युद्ध लडिराखेको अवस्था छ। त्यसपछि पछाडि युरोपमा 30 वर्षको युद्ध के अरे 30 वर्षको युद्ध लडेर त्यो समाप्त भइसकेपछि बल्ल स्टेटको कन्सेप्ट आएको त्यो किसिमको। त्यस कारणले अहिले के अवस्था हो भने लडाइँको पूर्वावस्था अर्थात् लडाइँमा जानुभन्दा त्यहाँभन्दा अगाडिपट्टि चाहिँ नि के अरे लडाकाले चाहिँ जुन के अरे आफ्नो पोजिसन आफ्नो हैसियत स्थापित गर्ने जुन अवस्था हो। यो कसैले भनेर भनिने चिज होइन, कसैले भनिदियो कि भरमा त्यसलाई युद्ध भनेर परिभाषा गर्न मिल्दैन। त्यहाँ के छ भन्नुहुन्छ भने युद्ध शास्त्र छ, युद्ध विज्ञान छ, सैनिक शास्त्र छ, सैन्य विज्ञान छ, राजनीतिक शास्त्र छ, राजनीतिक शास्त्रले डिफाइन गरेका विषयवस्तु छ। अहिले संयुक्त राष्ट्रले युद्धको परिभाषा कुन ढङ्गले गर्छ अर्थात् युद्धलाई नियमित र व्यवस्थित गर्ने के अरे हेग कन्भेन्सनहरू छन्, जिनेभा कन्भेन्सनहरू छन्। के अरे त्यो युद्धकै कन्टेक्स्टमा चाहिँ संयुक्त राष्ट्रको के अरे चार्टरको च्याप्टर 6, च्याप्टर 7, च्याप्टर 8 का अवस्थाहरू छन्। त्यस कारणले चाहिँ अहिले त्यसलाई ठ्याक्कै युद्धको अवस्थामा नबुझौँ र यसलाई के बुझौँ भने युद्धभन्दा अगाडिको पूर्वावस्था र अहिले त्यो चाहिँ भारतले आतङ्कवाद विरुद्धको चाहिँ एउटा टकराव गरेको अवस्था हो भन्ने अर्थमा मात्रै बुझौँ अहिले। होइन, नेपाल सरकारले भन्यो हामी आतङ्कवाद विरुद्धको लडाइँमा जहिले पनि हामी चाहिँ नि साथ दिन्छौँ, जसलाई पनि साथ दिन्छौँ भनेर नेपाल होइन यसो त्यो त नेपाल सरकारमा को बसे त्यहाँ शासकीय योग्यता के छ, शासकीय आचरण के छ, शासकीय नैतिकता के छ, शासकीय हरकत के छ, शासकीय योग्यताले त्यो कुरालाई पुष्टि गर्छ गर्दैन अलि पछिको कुरा गरौँला। अहिले मैले यहाँलाई प्राइमेरी रूपमा के निवेदन गरेँ भने नि कुनै पनि विषयलाई चाहिँ सिग्निफायर गर्दाखेरि अर्थात् शब्दावली प्रयोग गर्दाखेरि त्यसको सिग्निफाई हुनुपर्छ, अर्थात् त्यसको कन्सेप्ट आउनुपर्छ क्या, कन्सेप्ट आउनु। युद्ध भन्दा बित्तिकै युद्धका कन्सेप्टहरू आउनुपर्छ। युद्ध भन्दा बित्तिकै राष्ट्रिय के अरे शक्तिका स्रोतहरूको परिचालनको प्रमाणिकता स्थापित हुनुपर्छ। जस्तो त्यसमा के अरे कूटनीतिकले के भूमिका निर्वाह गर्यो, त्यहाँको इन्फर्मेसनहरू के प्राप्त भएका छन्, त्यहाँको सैनिक संरचनाले के गर्दैछ, त्यहाँको इकोनोमीले त्यो विषयलाई कस्तो किसिमको प्रबन्ध व्यवस्था गरेको छ, त्यहाँको पोलिटिकल लिडरसिपले के भूमिका निर्वाह गरेको छ, त्यहाँको पर्यावरणीय अवस्था कस्तो छ, अथवा त्यो चाहिँ के अरे लडाइँ लड्ने लडाकाहरूको के अरे चाहिँ तपाईँको चाहिँ नि
पर्यावरण कस्तो छ होइन त्यसमा नि अब अहिले विकसित राजनीतिक होइन म भन्दैछु होइन त्यसपछि लिगल मेकानिजमहरू के छन् त्यहाँ हो यी तथ्यहरू चाहिँ प्रष्ट रूपमा तपाईँ हामीले बुझ्ने अर्थमा जमिनमा स्थापित नहुन्जेलसम्म त्यसलाई युद्ध भनिँदैन त्यो अहिले मैले जुन शास्त्रहरूको बारेमा भने नि सैन्य विज्ञान सैन्य शास्त्र यो विषयमा भने त्यस कारणले अहिले चाहिँ भारतले आतङ्कवाद विरुद्धको चाहिँ जुन कारबाही छ कारबाहीको प्रक्रियालाई चाहिँ सतहमा ल्याएको अथवा अहिले पाकिस्तानै अथवा पाकिस्तान र इन्डियाकै बिचमा भन्ने होइन अझ अर्को विषय हामीले पनि बुझ्नु जरुरी छ अर्को विषय के बुझ्नु जरुरी छ भने यो तपाईँ ठ्याक्कै मूल विषयवस्तुमा प्रवेश गर्नुभयो योभन्दा अगाडिको एउटा पृष्ठभूमि पनि बुझ्नुपर्छ हामीले के बुझ्नुपर्छ भने मानव सभ्यता मेसोपोटामियाबाट सिन्धु सभ्यतामा आउँदाखेरि यिनीहरूको भूमि एउटै थियो प्राचीन भूमि एउटै हो यिनीहरूको हेर्नुहोस् है इन्डिया र भारतको कन्टेक्स्टमा अरू कसैले प्रश्न गरेका छन् तपाईँले गरे जस्तो यो त विश्वयुद्ध नै हुन्छ है के भन्ने त्यो कुरालाई के हुन्छ भने त्यो भारत र पाकिस्तानको जुन भूमि छ नि प्राचीन भूमि त्यसले पनि त्यो कुरा स्वीकार गर्दैन नम्बर 1 दोस्रो विषय त्यहाँभन्दा पछाडि यो त्यस्तो स्थान हो हेर्नुहोस् है अत्यन्त गम्भीरताका साथ भन्छु यो त्यस्तो स्थान हो जुन ठाउँमा अहिले भारत र पाकिस्तानको जुन विवादको विषय जुन बनेका छन् त्यो विषय भनेको ऋग्वेदको उत्पत्ति भएको ठाउँ हो त्यो ठाउँ चाहिँ ऋग्वेदको उत्पत्ति गरेको ठाउँ हो अर्थात् विश्व विज्ञानको प्रारम्भ भएको ठाउँ हो त्यो विषय चाहिँ नम्बर 2 नम्बर 3 त्यो विषय त्यहाँ मुस्लिमहरूको चाहिँ 7औं शताब्दीभन्दा अगाडि त्यो भूमि भनेको सनातनी भूमि हो सनातनहरूले पूर्वीय दर्शनको चाहिँ स्थापित गरेको ठाउँ भूमि हो त्यो चाहिँ 7औं शताब्दीमा चाहिँ जब के अरे अहिलेको चाहिँ के अरे मिडल इस्टबाट जब मुसलमानहरू पाकिस्तानमा प्रवेश गरिसकेपछि त्यहाँबाट थोरै मत भिन्नताहरू स्थापित हुन सुरु गरेको ठाउँ हो त्यो यस्तो ठाउँ हो जहाँ तक्षशिलाहरू गान्धारहरू अहिले गान्धार अफगानिस्तानमा पर्छ अफगानिस्तानमा त्यो तक्षशिलाहरू हो त्यस्ता ठाउँहरू त्यो हिस्टोरिकल पर्सपेक्टिभ बोकेको त्यो किसिमको ठाउँ हो त्यसपछि यिनीहरूको के अरे सांस्कृतिक रहनसहन परम्परा मूल्य मान्यता आदर्श इभन दैनिकीहरू एउटै भएको ठाउँ हो त्यस कारणले त्यो पृष्ठभूमिमा रहेर बिचमा हुने केही लडाइँहरू विगतमा चाहिँ नि यो लडाइँभन्दा अगाडिका के अरे भारत र पाकिस्तानको बिचको लडाइँ भयो 4वटा लडाइँ मात्रै भएका छन् ती 4वटा लडाइँहरूको जुन अवस्था छ नि त्यो अवस्थाले के स्थापित गरेको छ भने यो अब्सोल्युट वार होइन है अब्सोल्युट वार होइन यो लिमिटेड वार हो निश्चित समयका लागि निश्चित क्षेत्रका लागि त्यस कारणले यसले चाहिँ तपाईँले जुन शब्दावली प्रयोग गर्नु सरकारले चाहिँ यो विषय पनि आतङ्कवादका पक्षमा त को छ त यो संसारमा यो सरकारको विषय तपाईँ पनि आतङ्कवाद विरुद्ध हुनुहुन्छ हत्या हिंसा के अरे बलात्कारका विषय पक्षमा त कोही पनि छैन नि अहिले संसारमा सरकारले त्यो ओपिनियन आउने कुरालाई लडाइँसँग जोडिने विषयवस्तु रहेन क्या यसमा लडाइँसँग जोडिने विषयवस्तु रहेन यो विषयवस्तु के भयो भने आतङ्कवाद विरुद्ध अथवा आतङ्कवाद विरुद्धको भारतीय टकरावका रूपमा यसलाई चाहिँ त्यो ढङ्गले बुझ्न जरुरी हुन्छ होइन काश्मीरमा जसरी चाहिँ घटना घटाइयो त्यो स्वाभाविक रूपमा पाकिस्तानमाथि जसरी आक्रमण गर्यो स्वाभाविक रूपमा त्यसै गरी नेपालमा पनि भारतीय राज्यहरूमै लुकेर माओवादीहरूले यहाँ पनि चाहिँ 10 वर्ष चाहिँ होइन त म भन्दैछु त त्यसो नेपालमा यत्रो 17,000ले चाहिँ रगत बगाउँदाखेरि त्यसलाई हामीले मान्नुपर्ने होइन त्यो यसो तपाईँलाई मनाइएको हो यो विषय तपाईँलाई मनाइएको मैले बारम्बार तपाईँहरू मार्फतै तपाईँहरू जस्तो सभ्य यो अहिले 21औं सदीको उत्तर आधुनिक कालको सञ्चारको के अरे जुन प्रवाहहरूलाई चाहिँ जो अगाडि बढाइरहनु भएको छ नि मैले बारम्बार यो विषयलाई उठान गरेको छु र हामीले कहिलेकाहीँ के विषय भन्नुहुन्छ भने तथ्यका आधारमा विषयवस्तुको परिभाषा गर्नुपर्छ त्यसलाई कन्टेक्चुअल डेफिनेसन पनि भन्छ जस्तो यसका विषयमा मैले भनेको छु र राज्यले पनि भनेको थियो के भनेको थियो भने जति बेला माओवादीहरू के अरे तेलमा जेल लगाएर नोइडामा बसेर ताब्लेजुङ्गा र चाहिँ के अरे तपाईँको चाहिँ नि दार्चुलाका मान्छेलाई जो साग बेचेर जीविकोपार्जन गर्छ जो सर्वहारा थिए ती सर्वहाराको संहार गरिरहँदा र त्यो सर्वहाराको संहार
गरेपछि तिनीहरूको चाहिँ के अरे सङ्घार गर्ने नाममा तिनबाट उठाएका पैसाले चाहिँ के अरे तपाईँको चाहिँ नि के अरे छोरीको चप्पल किन्ने र छोरीको के अरे ब्याग किनिदिने जुन क्रिया छ नि त्यो क्रियालाई त्यति बेलाको राज्यले अथवा त्यति बेलाको राज्य व्यवस्था प्रबन्धले राज्यको कानुनी संरचनाले त्यस बेलाको संविधानले र त्यति बेलाको त्यो विषयवस्तुमा अडेर अदालतले गरेका फैसलाहरूको पृष्ठभूमिमा के देखिन्छ भन्नुहुन्छ भने त्यो आतङ्कवाद हो। अहिले त्यसपछि के गरियो भन्नुहुन्छ भने त्यो विषय अलि फरक विषय हो। अहिले त्यो विषयमा पनि चर्चा गरौँला, इन डिटेल चर्चा गरौँला। तर त्यो विषय चाहिँ के हो भन्नुहुन्छ भने त्यो युद्ध होइन, त्यो आतङ्कवाद हो। आतङ्कवाद हो। इन्डिया र पाकिस्तानको के हो त? अहिले ठ्याक्कै अहिले त्यही आतङ्कवाद हो। आतङ्कवादका विरुद्धको क्रिया हो, त्यो अपराधजन्य क्रिया हो। तपाईँले युद्ध भन्ने कुराको के हुन्छ भन्छ, युद्ध भन्ने विषयको लिगालिटी टेस्ट हुन्छ, लेजिटिमेसी टेस्ट हुन्छ, त्यसले प्रयोग गरेका त्यसले प्रयोग गर्ने हतियारको बारेमा टेस्ट हुन्छ, त्यसमा चाहिँ प्रयोग भएका जनशक्तिको बारेमा टेस्ट हुन्छ। आतङ्कवाद विरुद्ध त्यो टेस्ट हुँदैन। आतङ्कवाद भनेको विशुद्ध घटनाक्रमले आतङ्कवाद भनेको विशुद्ध रूपमा के बुझ्नुहोस् भन्नुहुन्छ भने यो आपराधिक क्रियाकलाप हो भन्ने बुझ्नुहोस्। आपराधिक क्रियाकलाप, आपराधिक क्रियाकलापको स्टाटस चाहिँ युद्धको स्टाटस हुँदैन। अनफर्चुनेटली मैले तपाईँको प्रश्नको पछि जवाब, अनफर्चुनेटली यो शासकीय योग्यता, यो शासकीय विज्ञता, यो शासकीय अनैतिकता, यो शासकीय के अरे आपराधिकताका कारणले अहिले तपाईँ हामी के भन्न बाध्य भयौँ भन्दाखेरि हिजो 10 वर्षको जुन आतङ्कवादको जुन हरकत थियो त्यो हरकतलाई अहिले सशस्त्र द्वन्द्वका दुईटा पक्ष भनेर हामी भन्न बाध्य भयौँ। यहाँ ल्याइयो, यो बाध्यताको परिस्थिति हो। यदि त्यो विषयलाई घटनाक्रमलाई तथ्यगत रूपमा र प्रामाणिकताका आधारमा हेरियो भने त्यो विषयलाई कहिले पनि सशस्त्र द्वन्द्वका विषयका सशस्त्र द्वन्द्व हो भनेर परिभाषा गर्न मिल्दैन। त्यस कारण अहिले के हो भन्नुहुन्छ भने अहिलेका मितिकासम्म म जति बेलासम्म चाहिँ यो विषयमा अपडेट भइराखेको छु त्यही भइराखेकै विषयवस्तुका सन्दर्भमा 2-3वटा मैले कन्क्लुजन डिडक्सन निकालेको छु। त्यो 2-3वटा डिडक्सनमा यो चाहिँ युद्ध होइन, आतङ्कवाद विरुद्धको कारबाही हो। यसबाट सिर्जित परिणामले यसले अब्सोल्युट वार होइन, लिमिटेड वारको अवस्था सिर्जना गर्छ र स्वाभाविक रूपमा युद्ध आन्दोलन जस्ता विषयवस्तुले एउटा संसारमा तरङ्ग ल्याउने विषयवस्तुलाई स्वाभाविक रूपमा र प्राकृतिक रूपमा लिनुपर्दछ, हुन्छ त्यो विषयवस्तु हुन्छ। र युद्धरत पक्षहरूका विरुद्ध के अरे युद्धरत पक्षको जुन अवस्था हेरेर अन्तर्राष्ट्रिय कम्युनिटीले स्टेट सोभरेन्टी जसले ग्रहण गरेका छन् र स्टेटमा चाहिँ के अरे तपाईँको चाहिँ सुप्रिमेसी इस्टाब्लिस गर्नुपर्छ भन्ने जुन मान्यता राख्ने जुन सभ्य देशहरू छन् तिनीहरूले त्यो विषयका वस्तुका बारेमा त्यहाँ थप रणनीति बनाएर आफ्नो सुप्रिमेसीलाई अझ बलियो बनाउने प्रयत्नमा लाग्नु, त्यसलाई अन्यथा विषय भन्न सकिएन। तर हामीले यसको यो ब्याकग्राउन्डको भन्दा पछाडि अर्को विषयवस्तु पनि हामीले बुझ्नु जरुरी छ, जस्तो इन्टरनेसनल पोलिटिक्सका विषयमा अहिले के छ तपाईँको चाहिँ भन्नुहुन्छ भने इनफ्याक्ट इन्टरनेसनल पोलिटिकल स्टाटस चाहिँ के छ भन्नुहुन्छ भने अहिले पोलिटिकल न्युक्लियसका रूपमा चाहिँ रसिया रहेको छ। 1947 देखि आजसम्म भारत र रसियाको बिचको सम्बन्ध हेर्नुहोस् है, मैले फेरि भने 1947 देखि आजसम्मको भारत र रसियाको अवस्था, पाकिस्तानको र चीनको अहिले वर्तमान अवस्था र अहिले वर्तमान अवस्था चीनको र रसियाको वर्तमान अवस्था र अहिले चाहिँ भारतको र अमेरिकाको बिचको सम्बन्ध यसले पनि के स्थापित गर्छ भन्नुहुन्छ भने अब यसलाई चाहिँ तपाईँ हामीले बुझ्ने ढङ्गले युद्ध नै हुन्छ कि भन्ने अवस्थालाई अलिकति भन्यौँ भने युद्ध नै हुन्छ भन्ने अवस्थालाई चाहिँ के अरे प्रष्ट ढङ्गले त्यो अभिव्यक्ति दिउँ भने हामी अलिकति के अरे चाहिँ यो समयलाई यो युगलाई त्यो प्राचीनतालाई त्यो संस्कारलाई त्यो संस्कृतिलाई र विगतमा भारत र पाकिस्तान भएका युद्धहरूका सन्दर्भमा अलिकति ज्ञान कम रहेछ कि भन्ने अवस्था चाहिँ सिर्जना हुन्छ। भनेपछि अहिलेको विकसित घटनाक्रमलाई के चाहिँ भन्न सकिन्छ? होइन, ठ्याक्कै अहिलेको विकसित टकराव मैले भने टकराव मात्रैका रूपमा बुझ्न युद्धको लिन्छ होइन, लिन पनि सक्छ नलिन पनि सक्छ। कतिको सम्भावना छ? होइन, मैले के भने के अरे युद्धको रूप लिने भन्दा नलिने सम्भावना बढी छ भन्ने विषय पनि भने लिँदैन चाहिँ भनिनँ, अहिले नै लिँदैन मैले भनिनँ। त्यो के अरे यो टकरावले युद्धको रूप लिँदैन चाहिँ मैले भनिनँ, तर सम्भावना चाहिँ युद्धको रूप लिने सम्भावना अलिक कम छ भने। किनभने
भन्दाखेरि मैले अघि इन्टरनेसनल पोलिटिक्सको एउटा अवस्था यहाँलाई निवेदन गरेँ र अर्को अवस्था के गरेँ भन्नुहुन्छ भने अब हामी कहाँ छौँ अहिले अब नेपालको सन्दर्भमा अहिले चर्चा गरौँला अहिले के हामी कुन पोजिसनमा छौँ भने हिजो 1945 भन्दा अगाडि 1945 भन्दा अगाडि विश्वमा कुनै पनि सुप्रा इन्टरनेसनल क्यारेक्टरको इन्टरनेसनल इन्स्टिट्युसन थिएन। आज संयुक्त राष्ट्र पनि त्यहाँ स्थापित छ। इभन 1947बाट अहिले पनि जुन विवादित क्षेत्र बनिएको छ भारत र पाकिस्तानका बिचमा त्यहाँ संयुक्त राष्ट्रको अब्जर्भेसन छ। अहिले पनि त्यहाँ अब्जर्भेसन कन्टिन्यू भइराखेको छ र प्रारम्भका दिनमा 1947मा नै संयुक्त राष्ट्रले के स्थापित गरेको थियो भन्नुहुन्छ भने त्यहाँका जनतालाई जनमत जसरी चाहिँ रसियाको क्रिमियामा जुन के अरे जनमत आत्मनिर्णयको अधिकार लिने जुन अधिकार भयो त्यो विषय अहिलेसम्म पनि कार्यान्वयन नभएको अवस्था छ। त्यस कारण यी सबै फ्याक्टरहरूले गर्दाखेरि के हुन्छ भन्नुहुन्छ भने यो विषय यही अहिलेको विषयवस्तुले चाहिँ त्यो युद्ध निम्त्याउला भन्ने अवस्था चाहिँ अत्यन्तै कम छ। हिजो मान्छेहरू के अनुमान गर्थे? हिजो मान्छेहरूले के अनुमान गर्थ्यो भने तपाईँले पनि त्यसरी प्रश्न सोध्नु हुँदैन र मैले पनि त्यसरी जवाब दिनु हुँदैन। त्यो दिउँ भने हामी अयोग्य साबित हुन्छौँ। मैले यसको अर्थ के भनेको हुँ भन्नुहुन्छ भने यो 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 अहिले जुन टकराव छ यो टकरावको प्रकृति भियतनाम युद्ध भनेर के अरे उत्तर भियतनाम र दक्षिण भियतनामको लाई जुन ढङ्गले मान्छेले परिभाषित गरे हो त्यो प्रकृतिको युद्ध हो। यो दक्षिण कोरिया र उत्तर कोरियाको बिचको युद्ध जुन भइराखेको भन्छ नि मान्छेले बोल्थे त्यो वास्तवमा युद्ध होइन हो, त्यस्तै प्रकृतिको युद्ध हो। के अरे यो टकराव हो, यो त्यो टकराव हो। तर यो चाहिँ कस्तो होइन भन्नुहुन्छ भने विश्वयुद्ध, प्रथम विश्वयुद्ध, द्वितीय विश्वयुद्ध, 100 वर्षको वार, 30 वर्षको युद्ध भन्ने विषयवस्तु चाहिँ यो होइन। हामीले यस अर्थमा बुझ्नुपर्छ। हैन भारतले भन्नुभयो यसको मोदीले भनेका छन् यसको होइन भन्ने विषय होइन भन्ने विषय चाहिँ बेग्लै। पाकिस्तानले भनेको छ हामी चुप लागेर बस्दैनौँ, यसको बदला लिएर छाड्छौँ। होइन यसो छ, बदला के को लिने केमा मुख खुला गरिरहने त्यो प्रश्न छ के विषयमा मुख खुला गरिरहने र के विषयको बदला लिइरहने भन्ने प्रश्न। तर जुन क्रिया छ नि क्रियाले त्यसलाई स्थापित गर्नुपर्छ। पनि अहिले पाकिस्तानका लागि यस्तो स्वर्णिम अवसर प्रदान गरिदिएको छ। यस्तो स्वर्णिम अवसर प्रदान गरिदिएको छ यो घटनाले के गरेको छ भने पाकिस्तानमाथि एउटा इतिहासमा लामो समयमा एउटा चाहिँ अभियोग छ। त्यो अभियोग के छ भन्नुहुन्छ भने आतङ्कवादीहरूलाई संरक्षण गरेको भन्ने अभियोग छ, जो घटनाको पुष्टि चाहिँ ओस्मा बिन लादेनले पनि त्यो घटनालाई चाहिँ के अरे पुष्टि गर्यो। अब अहिले भारतले के अरे पाकिस्तानले के स्थापित गर्ने सुअवसर प्राप्त छ भने हामी आतङ्कवादको पक्षमा छैनौँ, अर्थात् आतङ्कवादीहरूलाई हाम्रो स्टेटले यसलाई प्रोटेक्सन गरेको छैन। हामी आतङ्कवादका हरेक क्रियाकलापका विरुद्धमा छौँ भन्ने एउटा सुअवसर प्रदान गर्ने स्वर्णिम अवसर हो यो। यसलाई हामीले त्यो अर्थमा पनि कसरी सदुपयोग गर्न सक्छ पाकिस्तानले? त्यसो भने कसले? पाकिस्तानले सहयोग गरे त आतङ्कवाद विरुद्धको क्रियालाई चाहिँ सशक्त बनाएर चुप नलाग्ने भन्ने विषय त त्यो स्टेट ओपिनियन हो। त्यो जहिले पनि जसको पनि जीवित भइरहन्छ। कसले बोल्न सक्ने हैसियत राख्दछन्, कसैले बोल्न सक्ने हैसियत राख्दैन। तपाईँलाई के लाग्छ? होइन मैले अहिलेसम्म राखेको देखेको छैन। हो छैन भने राख्दैन। राखेको त्यो देखिएन भने राखेको हैसियत राख्दो रहन्छ भन्ने बुझ्नु पर्यो। उसले बोलेको हामीले सुन्यौँ, राख्ने रहेछ हैसियत राख्ने रहेछ भन्ने बुझौँ। अब हामीले हाम्रो सन्दर्भमा भारतीय नेताहरू आएर नेपालमा चाहिँ नै रोइकराई गरेको, भेटघाट गरेको, धम्क्याएको, आदेश दिएको, निर्देशन दिएको सशस्त्र प्रहरीहरू त 24 घण्टा सीमामा चाहिँ नै हाई अलर्टमा बसिसकेको अवस्था छ। नेपालले कस्तो भूमिका खेल्छ यसमा के हो भन्नुहुन्छ भने सीमामा सशस्त्र प्रहरी बल बस्ने भन्ने जुन म्यान्डेट छ नि त्यो म्यान्डेट 2058 सालबाट स्थापित भयो। त्यो के अरे तपाईँले अलि बढी वरपर हिँडेको देख्नुभयो होला। तर त्यो उनीहरूको संवैधानिक कानुनी कर्तव्य चाहिँ त्यही विषय हो, त्यही गरिराखेका छ। हामी त्यति धेरै आत्तिनु र मात्तिनु पर्ने अवस्था पनि छैन। त्यो त भाष्य। त्यो त के हो भने यहाँ यो मुलुकमा त अबरातन्त्र छ नि त। असर पर्दैन। यो अत्यन्त स्वर्णिम अवसर हो नेपालका लागि।
होइन आतंकवादको अखडा बन्दैछ होइन नेपाल भन्ने होइन कुराहरू भएको छ त्यो यहाँनिर। गलत कुरा तपाईँले भनेको एउटा विषय के हो खुल्ला भने सिमाना छ। चार्ल्स सोबराजको अपराधिकताको पृष्ठभूमिमा तपाईँले प्रश्न सोधियो भने त्यो प्रश्न उपयुक्त हुन्छ। किन हुन्छ भने एयरपोर्टबाट हामी चाहिँ हात्ती नै छिराइदिन्छौँ भनिदिए तिनले, उनले भनेको होइन। अब यसको अर्थ के छ भने हाम्रो राज्यको ओपिनियन के छ भने हामी सतर्क हुनुपर्छ, सचेत हुनुपर्छ। किन सतर्क र सचेत हुनुपर्छ भने के अरे तपाईँको चाहिँ नि दुइटै आणविक शस्त्रले पूर्ण भएका देशहरू छन् छिमेकमा। अर्को कुरा चाहिँ के छ भने दक्षिण एसियामा भारतीय प्रभुत्वका विरुद्धमा पाकिस्तानले जुन भूमिका सन्तुलनमा ल्याउने भूमिका निर्वाह गरिराखेको छ त्यो तथ्यलाई त अन्यथा भन्न सकिँदैन नि। त्यो भूमिका छ। यी दुइटै आणविक रूपमा शस्त्र भएका देशहरूका बिचमा लडाइँ हुँदा नजिकैको छिमेकी सचेत हुने, सतर्क हुने, आफ्नो सुरक्षाको प्रबन्ध गर्ने यो विषयलाई तपाईँहरूले चाहिँ ओहो के नभयो भन्ने विषय होइन। के भन्ने विषय केही पनि भएको छैन। खुल्ला सिमाना छ देशमा। होइन, सिमाना खुल्ला हुन्छ। त्यस कारणले त भन्यौँ त हामीले। भोलि लाखौं त्यसको बारेमा त भन्यौँ त हामी। युद्धमा भएका शरणार्थीहरू आउला नेपालमा कसरी व्यवस्था हामीले भन्यौँ नि त्यसको लागि सुरक्षाको प्रबन्ध गर्नुपर्छ, सचेतनताका उपायहरू अवलम्बन गर्नुपर्छ। स्टेटले एउटा यस्तो हैसियत प्राप्त गर्नुपर्छ। त्यस कारणले हामी कहाँ चाहिँ के छ भन्नुहुन्छ भने यसका असर र प्रभावभन्दा फाइदा बढी छन्। यदि त्यहाँ युद्ध भयो भने युद्ध हुनु हुँदैन। त्यो एउटा विषय हो। त्यसले गर्ने मानवीय क्षति, आर्थिक क्षति, के अरे मनोवैज्ञानिक असरहरू, त्यसका प्रभावहरू त्यहाँका जनताहरूलाई पर्न सक्ने एउटा अवस्था विद्यमान छ। त्यो युद्ध कहिले पनि जायज हुँदैन। के अरे मानवीयताको दृष्टिकोणले युद्ध कहिले पनि जायज हुँदैन। तर त्यसको परिणाम के हुन्छ भन्नुहुन्छ भने प्राप्ति के हुन्छ भन्ने कुरा। जस्तो तपाईँ दोस्रो विश्वयुद्ध नभए भए संयुक्त राष्ट्रसङ्घको स्थापना हुँदैन थियो। संयुक्त राष्ट्रसङ्घ स्थापना नभए भए 1960 को दशकमा के अरे डिकोलोनाइजेसन हुँदैन थियो। कोलोनाइजेसन नभएको भए के अरे 1970 मा गभर्नमेन्ट होइन गभर्नेन्सको कन्सेप्ट स्थापित हुँदैन थियो। त्यो गभर्नेन्सको कन्सेप्ट स्थापित नभएको भए 1990 मा चाहिँ लिबरलाइजेसन र ग्लोबलाइजेसनको अवस्था हुँदैन थियो। आज तपाईँको चाहिँ 1990 मा चाहिँ ग्लोबलाइजेसन र लिबरलाइजेसन नभएको भए तपाईँको अगाडि यो प्रविधिको आजको उपस्थिति हुँदैन थियो। आजको त्यो प्रविधिको उपस्थिति नभए भए आज हामी एआईको जगतमा प्रवेश गर्दैनथ्यौँ। परिणाम हेर्नुहोस् त युद्धको परिणाम के रहेछ। त्यस कारण हामीले युद्धको अवस्था जुन छ त्यो अवस्था मानवीयताका दृष्टिकोणले, नैतिकताका दृष्टिकोणले अत्यन्तै खराब विषय हो। तर युद्ध पछाडिको परिणाम के हुन्छ भन्नुहुन्छ भने यसले एउटा नयाँ डिस्कोर्स स्थापना, एउटा एकचोटि परिकल्पना गर्नुहोस् त संयुक्त राष्ट्रसङ्घ स्थापना नभए के हुन्थ्यो, अहिले संसारमा के हुन्थ्यो, हामीले त्यो विषयमा पनि हेर्नुपर्दछ। अनि अर्को विषय नेपालका लागि यहाँले सोधेको प्रश्न नेपालका लागि के हो भन्नुहुन्छ भने अहिले स्वर्णिम अवसर हो। यो के स्वर्णिम अवसर कसरी म भन्दैछु कसरी भन्नुहुन्छ। हामी संसारमा चाहिँ के हो भन्नुहुन्छ भने श्री 5 महाराजधिराज वीरेन्द्र वीर विक्रम शाहदेवले स्थापना गरेको पिस अफ जोन शान्तिको क्षेत्र भनेर जब हामी 116वटा देशले हामीलाई त्यो विषयलाई रिकगनाइज गरिसकेको अवस्था अहिले भारत र पाकिस्तान दुईवटा आणविक शस्त्र सम्पन्न देशहरूमा विगतका शासकीय योग्यताहरू जो 4वटा युद्धमा जुन नेपालले भूमिका निर्वाह गर्यो, एउटा तटस्थताको भूमिका निर्वाह गर्यो, त्यो भूमिकालाई जीवन्त राख्दै अहिले चाहिँ भारत र पाकिस्तानको बिचमा मध्यस्थता स्थापित गर्नेको भूमिकामा नेपाल रहनुपर्छ। जसका कारण एउटा के हुन्छ, जसका कारण त्यो 116वटा देशसँग भएको दौत्य सम्बन्ध पिस अफ जोनको जुन कन्सेप्ट थियो त्यो कन्सेप्ट संसारका अहिले मैले अघि यहाँलाई निवेदन गरेँ यो उत्तर आधुनिक कालमा विश्व जगतमा नेपालको हैसियत स्थापित गर्ने सुअवसर प्राप्त हुन्छ। यो संसारमा पिस अफ जोन छ भन्ने चिजलाई स्थापित गर्ने सुअवसर प्राप्त गर्छ। अझ म भनौँ यदि शासकीय बुद्धि छ, शासकीय क्षमता त त्यो हैसियत ल्याकत राख्ला जस्तो त मलाई लाग्दैन। यी शासकीय योग्यताहरूमा चाहिँ एउटा यिनीहरूले सरकार मात्र हेरेका छन् र के अरे जनता र देश भन्ने चाहिँ हेरेका छैन। त्यो योग्यता राख्दैनन् त्यो तथ्यले स्थापित गरेको छ। तर म भगवान्सँग बडो चाहिँ के अरे दत्तचित्त मनले के प्रार्थना गर्छु भने भगवान्ले यिनलाई चाहिँ यो शासनाधिकारमा बस्नलाई त्यो सद्बुद्धि दिउन्, तटस्थताका माध्यमबाट
लुम्बिनीमा गौतम बुद्ध जन्मेको ठाउँमा जसले संसारमा के अरे एउटा शान्तिको चाहिँ जुन दृष्टिको जो विचारहरू प्रदर्शन के अरे लुम्बिनीमा र सगरमाथा विश्वको सर्वोच्च शिखर सगरमाथाको फेदीमा बसेर चाहिँ भारत र पाकिस्तानलाई तटस्थताका माध्यमबाट मध्यस्थतामा ल्याएर त्यो प्राचीन भूमिको सौन्दर्यता, त्यो प्राचीन भूमिको गौरव, त्यो प्राचीन भूमिको संस्कार, त्यो प्राचीन भूमिको संस्कृति, त्यो त्यहाँबाट आजसम्म के अरे विकसित भएको जुन एउटा के अरे दृष्टिकोण छ, जुन एउटा विचार छ, त्यसलाई चाहिँ एकै ठाउँमा ल्याएर यो मुलुकको इज्जत, यो मुलुकको चाहिँ जुन अहिले गए गुर्जेको इज्जत छ, जुन हैसियत छ, यहाँ शासकीय योग्यताहरू जुन प्रदर्शन भएको छन्, त्यसबाट फड्को मारेर चाहिँ के अरे चाहिँ मुलुकलाई विश्व जगतमा स्थापित गर्ने सुअवसर हो। होइन त्यो ल्याकत राख्छन् नेताहरूले? होइन, आजसम्म राखेनन्। त्यस कारणले मैले भने तपाईँले भगवान्सँग प्रार्थना गर्छु त्यो सद्बुद्धि दिउन् भनेर भने मैले तपाईँ मार्फत। तपाईँले अब के गर्ने? गोर्खाली सैनिकहरू ल्याकत कसरी राख्ने भन्नुहुन्छ भने यसमा यहाँको पनि भूमिका चाहियो। अहिले तपाईँले जसरी मलाई इन्टरभ्यू दिन आउनुभयो नि, मेरो ओपिनियनलाई यहाँले पनि त्यही ढङ्गले चाहिँ के अरे प्रचार गर्नु पर्यो, सञ्चार गर्नु पर्यो। तर त्यो आम नेपाली जनताले चाहिँ त्यो विषय थाहा पाउनुपर्छ। एउटा विषय। अर्को अत्यन्तै जघन्य विषय छ हामी कहाँ अहिले चाहिँ। अहिले केही छिटफुट घटनाहरू त्यो किसिमको देखिन थालेका छन्। जस्तो तपाईँको चाहिँ के अरे अहिले दुईवटा पक्ष छन्, यो दुईवटा पक्षमा बिचमा चाहिँ के अरे तपाईँको चाहिँ धर्मको प्रश्न आउँछ र ब्रिटिस राजले स्थापना गरिदिएको द्वन्द्वको गन्ध आउँछ। हो त्यो गन्ध र जुन एउटा के अरे हाम्रो चाहिँ नि आस्थाको विषयवस्तु छ नि, यसलाई गिजोलिन दिनु हुँदैन, यसलाई बिग्रन दिनु हुँदैन। त्यसको कारण के छ भन्नुहुन्छ भने हाम्रा नेपाली दाजुभाइ र दिदीबहिनीहरू आज मिडल इस्टमा एउटा कुनै अर्को आस्था राख्ने देशहरूमा गएर बसेको अवस्था छ। त्यस कारणले उहाँहरूले रोजगारी दिएको अवस्था छ। त्यहाँ रोजगारी दिएका कारणले यहाँ चाहिँ के अरे अहिले आफ्नो चाहिँ गर्जो टार्ने जुन अवस्था छ, त्यो अवस्था समेतलाई विचार गरेर हामी अत्यन्त नेपाली जनता अत्यन्त संयमित, अत्यन्त विवेकशील, अत्यन्तै जवाबदेही र अत्यन्तै के अरे जिम्मेवारपूर्ण प्रस्तुत भएर हामीले शासक यो मुलुकका शासनमा बस्ने शासनाधिकारलाई पनि हामीले त्यो दबाब, त्यो प्रभाव र त्यो विवेकले परिपूर्ण गराएर मैले अघि यहाँलाई निवेदन जुन गरेँ, त्यो निवेदन गरे बमोजिम तटस्थताका माध्यमबाट मध्यस्थता स्थापित गरेर मुलुकलाई संसारको एउटा पिस अफ जोनका रूपमा स्थापित गर्ने सुवर्ण अवसर प्राप्त होस् भन्ने मेरो कामना छ। होइन, अब गोर्खा सैनिकहरूको अवस्था के हुन्छ त्यहाँनिर? होइन, जुन प्रकारको कन्फ्लिक्ट अहिले होइन, सैनिकका विषयमा त सैनिक के हो विषय भन्ने विषय जुन छ नि, सैनिकको विषय त त्यही फ्रन्ट लाइनमा खटाएर त्यो लडाएर त्यो विषय नै रहेन। त्यो के अरे योद्धाको काम लडाइँ लड्ने हो, सिपाहीको काम लडाइँ लड्ने हो। चाहे अगाडि खटाओस्, चाहे पछाडि खटाओस्, चाहे बिचमा खटाओस्, चाहे खटाउँदै नखटाओस्, त्यो भन्ने विषयको प्रश्नको चाहिँ त्यो सान्दर्भिकतै रहँदैन। जब युद्धको प्रश्न आउँछ त्यो विषय आवाज उठाउनु मिल्दैन। आओस् किनभने सैनिक भनेकै लडाइँ लड्नका लागि हो, सैनिक भनेकै लडाइँ लड्नका लागि हो। त्यस कारणले त्यो प्रश्नमा चाहिँ हामीले त्यो प्रश्नका विषयमा छलफल गऱ्यौँ। त्यो प्रश्नका विषयमा चाहिँ नि के अरे सरकारले यो प्रश्न के अरे राख्नुपर्दछ भनेर भन्यौँ भने तपाईँ हामी जतिको चाहिँ अन्धचेतनामा भएको कुनै पनि प्राणी रहन्छ भन्ने कुरा चाहिँ पुष्टि हुन्छ। मर्नेको प्रश्न भएन, त्यो प्रश्न होइन। त्यो प्रश्नका निमित्त त्यो मरोस् भन्ने प्रश्नको उत्तर सम्बन्धितले नै सबै विषय सिकिसकेको छ, जानिसकेको छ, बुझिसकेको छ। त्यसो भने अब नेपाली विद्यार्थीहरू लाखौँ रोजगारीको रूपमा जनताहरू चाहिँ इन्डियामा छन्, पाकिस्तानमा छन्, उहाँलाई सरकारले बोलाउने कि के गर्ने कि कसरी चाहिँ अब यसको व्यवस्था? त्यो त सरकारको जवाबदेही जिम्मेवारको प्रश्न, विद्यार्थीको हकमा र आफ्ना नागरिकहरूको विषयमा। त्यसपछि गएर त्यो जिम्मेवारी र जवाबदेही त सरकारको होइन। अमेरिकाले भनिसक्यो पाकिस्तानमा राजदूतावासमा भएको त्यो त हुन्छ, सुरक्षित बस्नु, त्यो त सभ्य देशले भन्नेको विषय हो। सभ्य देशले तपाईँले यहाँ भनेर सुन्नुभयो त? त्यो गरेको क्रिया देख्नुभयो त? अनि त्यो विषय त अर्को भिन्नै बाटो छ। अहिले हामी के विषयमा चर्चा गरिराखेका छौँ भन्नुहुन्छ भने एउटा यो ब्रह्माण्ड उत्पत्ति भएसदेखिको आजसम्मको इतिहासको सिनप्सिस गर्दैछौँ तपाईँ हामी। यो जुन सिनप्सिस गर्ने जुन विषयको हामी चर्चा गर्दैछौँ नि, त्यो चर्चा गरिराखेकै बेला यो छलफल गरौँला। तपाईँले भनेको विषयहरू पनि अत्यन्तै महत्त्वपूर्ण विषय हुन्, यी चाहिँ छलफल नहुनुपर्ने विषय होइन। तर यो विषय के हो भने
इतिहासको त्यो कालखण्डबाट आजका मितिसम्म यो विकासका निमित्त, परिवर्तनका निमित्त, रूपान्तरणका निमित्त आज तपाईँ हामी जुन अवस्थामा आइपुगेका छौँ नि, यो पुग्ने अवस्थासम्मका क्रियाहरूको एउटा सिनोप्सिस गर्दैछौँ क्या। त्यो सिनोप्सिसको कन्टेस्टमा चाहिँ नि हामीले यहाँको शासकीय योग्यता र क्षमतालाई चर्चा परिचर्चा गऱ्यौँ भने यो अलिकति विषयवस्तु मिल्दैन क्या। त्यो विषयमा यो विषयवस्तुले मेल खाँदैन। त्यस कारणले अहिले त्यसको विषयमा छुट्टै चर्चा गरौँला। र यसको विषयमा चाहिँ मैले के पनि भन्नुहुन्छ भने सरकार जवाबदेही हुनुपर्छ, जिम्मेवार हुनुपर्छ, उत्तरदायी हुनुपर्छ, नैतिकवान हुनुपर्छ, विवेकशील हुनुपर्छ, सभ्य हुनुपर्छ, हुनुपर्छ भन्ने विषय यहाँ त कस्तो छ तपाईँको चाहिँ भन्नुहुन्छ भने अब यता सुन्नुहोस्, यहाँ त कालाबजारीहरू यसको मोनिटर सरकारले गरेको छ, राज्यका संयन्त्रका छन्। मैले त यसको विषयमा तपाईँले जवाब दिइसकेको छु र प्रधानमन्त्रीजीलाई मेरो प्रश्न छ, तपाईँ मार्फत अझ फेरि गरे देशमा भ्रष्टाचारविहीन एउटा मात्र कार्यालय छ भनेर उहाँले देखाउनुपर्छ, नम्बर 1। नम्बर 2, पब्लिक पदोत्थापन जो नियुक्तिबाट हुन्छ पैसा नदिएर यो योग्यताका आधारबाट चाहिँ के अरे तपाईँको चाहिँ नि यो व्यक्ति चाहिँ नियुक्ति भएको भन्ने नम्बर 2 देखाउनुपर्छ। आज गभर्नरको अवस्था के छ? अनि प्रधानमन्त्रीले भन्नुभयो म कसैलाई भ्रष्टाचार गर्न पनि दिन्न, गर्दा पनि गर्दिनँ। गिरिबन्धुले के गर्ला त त्यो भन्यो भने? गिरिबन्धुले पनि सुन्या होला नि त्यो त। के भन्ला गिरिबन्धुले? अहिले अहिले भर्खरै पतञ्जलीको पनि आएको छ, माधव कुमार नेपाल त्यो त तपाईँको के भन्नु यता सुन्नुहोस् न, त्यो के अरे त्यो उसले के भन्ला बिना ढेउवाले त्यो सुन्यो भने के होला भन्नुहोस् त। त्यो त तपाईँको अहिले तपाईँले यो विषयान्तर गरेर अर्को विषय सुन्नुभयो भने तपाईँहरू अहिले हाइनु पनि गन्धले भाग्छ, दुर्गन्धले। भनेपछि अब भारत र पाकिस्तानको यिनीहरूको भूमिका त आजसम्म के थियो भने यसको डिफ्रेन्ट पर्छ। मैले प्रश्न भनेको छु यस विषयमा, यिनीहरूसँग शासकीय योग्यता राख्दैन। त्यो कुरा अहिले नेपाली जनताले आएर बुझेका छन्। तपाईँले लाज लाग्दैन बाबुराम भट्टराईलाई अब कसरी भूतपूर्व प्रधानमन्त्री भन्छन् मान्छेले? बाबुराम भट्टराईलाई देख्यो भने यो मुलुकको चाहिँ ढुङ्गो र माटो पनि भाग्छ त्यो दुर्गन्धले। यसको त जवाबदेही र जिम्मेवार हामी पनि छौँ नि। एक दिन हामीले बाबुराम जस्ता मान्छेले यो मुलुकको प्रधानमन्त्री बनाए। अस्ति के क्रिया गर्यो त्यो भारतमा गएर देख्नुभयो भएन? त्यो त के भने भैँसीले त्यो कुरा फोटो देख्यो भने पनि भैँसी पनि भाग्छ त्यो देखेर। त्यतिसम्मको निच, त्यहाँभन्दा तलतिर निच केही पनि छैन, त्यहाँभन्दा तलतिर फोहोर भन्ने पनि केही छैन। भूतपूर्व प्रधानमन्त्रीको हैसियतले भारत गएर एउटा कर्मचारीलाई प्रभु त्यो जनसाखर भनेको त राजाका विरुद्धमा होइन, त्यो त ओलीका विरुद्धमा हो भन्यो। त्यो लेभलको अहिले तपाईँ गुगल खोलेर हेर्नु, कुरा लाउने प्रधानमन्त्री भनेर एकचोटि गुगलमा हेर्नुहोस् त। त्यतिको निच प्रधानमन्त्रीको हैसियतमा होइन, इभन नागरिकता बोकेको कुनै पनि नागरिकले त्यो हरकत गर्दैन। अहिले यो मुलुकमा तपाईँले भने जस्तो सरकार हुने, मैले पढे जस्तो राजनीतिक शास्त्रमा पढे जस्तो सरकार हुने, मैले बुझेको मेरो चेतना अनुसारको राजनीतिलाई बुझेको प्राणी हुने भने बाबुराम भट्टराई 1 सेकेन्ड पनि चाहिँ के तपाईँको चाहिँ नि बाहिर बस्न सक्दैन। अहिले जेलमा हुनुपर्ने मान्छे, राष्ट्र विप्लव हो त्यो, राष्ट्रद्रोह हो त्यो, राज्य विरुद्धको अपराध हो त्यो। त्योभन्दा अनैतिक के अरे राजनीतिक शास्त्रमा केही पनि हुँदैन। होइन रविन्द्र विश्वलाई पो लाग्यो त मुद्दा त हो। त्यस कारणले म भन्दैछु यो सरकार होइन, यो अपराध तन्त्रमा यस्तो हुन्छ। त्यस कारणले अब तपाईँ हाम्रो यहाँ अत्यन्तै गहन जिम्मेवारी छ। त्यस कारणले गहन जिम्मेवारी छ। हिजो राजाका पालामा के भूमिका निर्वाह गर्यो, त्यही पाकिस्तान र के अरे भारतको युद्धका सन्दर्भमा के भूमिका निर्वाह गर्यो भनिदिनुहोस् जनतालाई। त्यो तटस्थताका माध्यमबाट तटस्थता स्थापित गर्यो, त्यो हैसियत राख्यो, त्यो काबिलता राख्यो। अहिलेको शासकहरूसँग त्यो शासकीय योग्यता तुलना गर्नु मिल्दैन। अहिलेको शासकीय योग्यता भनेको त तपाईँको के हो भने साम्राज्यवादी, विस्तारवादी र पुँजीपतिको दलाली गर्ने, उनीहरूले दिएको जुठो कलो एउटा भुस्याएको हैसियतले खाने, जनता र देशका विरुद्धमा हरकत गर्ने र आफ्नो पेट प्रणालीको सम्बोधन गर्ने र के अरे तपाईँको चाहिँ नि कोही स्वर्णिम चेतना छ अथवा मभन्दा बढी जान्ने छ, मभन्दा बढी बुझ्ने छ, मभन्दा बढी केही के अरे चाहिँ नि क्षमता राख्दछ, हैसियत राख्दछ भने तिनलाई प्रतिशोध पूर्वा गरेर आग्रही राखेर जेलमा राख्ने त्यो सरकार हुन्छ राजनीति शास्त्रमा। त्यसलाई मानिन्छ, त्यसलाई भनिन्छ त्यस्तो होइन। अब
भारत र पाकिस्तान जसरी अहिले चाहिँ टक्राव छ यसको सेफ ल्यान्डिङ के हुनसक्छ ठ्याक्कै भन्नुहोस् त तपाईँले भनिदिइसकेँ त मैले एउटै वाक्य मैले के गर्दै गरेको छु भन्नुहुन्छ भने म सिग्निफाई र सिग्निफाइड गरेर एउटा शब्दावली चयन गर्छु। मैले जुन शब्द चयन गर्छु नि मैले यसको इम्प्याक्ट के हुन्छ, यसले के अरे टेक्सुअल मिनिङ राख्छ कि राख्दैन, कन्टेक्सुअल मिनिङ राख्छ कि राख्दैन, इन्टरटेक्सुअल मिनिङ राख्छ कि राख्दैन र त्यो मैले प्रवाह गर्दा कम्युनिकेसनको हैसियत गेन गर्छ कि गर्दैन भनेर अब कसरी जाने भने नेपालले तटस्थताको भूमिका निर्वाह गर्ने र भारत र पाकिस्तानलाई चाहिँ मध्यस्थताका निमित्त लुम्बिनीमा बोलाउने। अनि त्यो ल्यागत छैन होइन हामीले सद्बुद्धि दिउँ। अब हाम्रो ओपिनियनलाई पनि उनीहरूले मनन गर्ने, तपाईँले भनेका विषयलाई पनि मनन गर्ने, अर्काले भनेका विषयलाई पनि मनन गर्ने। कुकुरले सधैँ आजी खाइराख्यो भने आजी खाइरहनु दिने होइन क्या। तपाईँ हाम्रो कर्तव्य पनि छ नि, कहिलेकाहीँ त भात दिए पनि हुन्छ नि, हुँदैन? अहिले मैले भात दिइराखेको छु, तपाईँहरू त्यो नखाइरहनुहोस् है। हाइनाले जे खाइराखेको छ सधैँ त्यही दिने होइन क्या। यो त्यही रहेछ, त्यसलाई त्यही ट्रिट गर्नुपर्छ भन्ने होइन। कहिलेकाहीँ त्यसबाट पनि विकसित हुनसक्छ है। यो सम्भावना त जीवित जहाँ पनि रहन्छ नि। यो सुवर्ण अवसर नेताहरूले नेतृत्वहरूले गेन गर्नुपर्छ।